नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 13 गते आइतबार, इस्वी सम्वत 2022 अक्टोबर 30 तारिक। यसै गरी आज कार्तिक शुक्ल पञ्चमी तिथि परेको छ। सँगै आजबाट छठ पर्व पनि सुरु भएको छ। देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नेपाल पोस्टको तर्फबाट छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँसम्म उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। छठ पर्व मनाउन सजाउन थालियो कमल पोखरी। बाइकमा बाल बालिकालाई असुरक्षित तरिकाले नचढाउन ट्राफिक प्रहरीको अनुरोध। मध्यपहाडी लोकमार्ग अन्तर्गत खोटाङको सेखुवामा सडक भासियो। फेसबुकमा राख्न केपी ओलीले मागे सर्वसाधारणसँग तस्बिर। भारतको लापरवाहीले नेपालीको ज्यान जाँदा प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म, ओलीको प्रश्न। रविन्द्र मिश्रले दिए प्रचण्डलाई ज्यान माराको संज्ञा। दार्चुलाको घटनामा बोल्न परराष्ट्र मन्त्रालयको घाँटी कसले अठायो, भीम रावलको प्रश्न। उम्मेदवारी खारेजबारे राजु गुरुङको आक्रोश। जनार्दन शर्माद्वारा प्रतिबद्धता पत्र सार्वजनिक। काङ्ग्रेसको चुनावी घोषणा पत्र, सडकदेखि स्वास्थ्यसम्म लोकप्रिय योजना। मोटरसाइकलको चक्कामा सल बेरिँदा हात चुडियो। बाल्टिनको पानीमा डुबेर कैलालीमा एक बालकको ज्यान गयो। भारतमा पराल जलाउँदा नेपालमा वायु प्रदूषणको जोखिम, सावधान रहन बिकेको सुझाव। र रुसको आक्रमणबाट युक्रेनका 1/3 ऊर्जा पूर्वाधार नष्ट। अब सुन्नुहोस् पुरा समाचार। छठ पर्व मनाउन काठमाडौँको कमल पोखरी सजाउन थालिएको छ। आज आइतबार परेको छठ पर्व मनाउन भक्तजनहरूले हिजो शनिबार कमल पोखरी सजाउन थालेका हुन्। कमल पोखरीमा छठ देवीको मूर्ति पनि राखिएको छ। यस्तै पोखरीका संरचना रङ रोगन तथा बत्तीले सजाइएको छ। निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्व नहाए खाए विधिबाट सुरु गरिन्छ। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा समेत लिने गरिएको छ। यस पर्वमा व्रतालुले पहिलो दिन नहाए खाए गर्छन् भने दोस्रो दिन खरना, तेस्रो दिन डुब्दै गरेको र चौथो दिन उदाउँदै गरेको सूर्यलाई अर्घ दिने चलन रहेको छ। दुई पाङ्ग्रे सवारी साधनमा साना बाल बालिकालाई असुरक्षित तरिकाले नचढाउन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बाइक, स्कुटर लगायत दुई पाङ्ग्रे सवारी साधनमा बाल बालिकालाई असुरक्षित तरिकाले नचढाउन अनुरोध गरेको छ। दुई पाङ्ग्रे सवारी साधनहरू तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना हुने गरेको र त्यसमा सवार बाल बालिकाहरू दुर्घटनाको शिकार हुने गरेको भन्दै कार्यालयले अनुरोध गरेको छ। यस्ता घटनाहरू बढ्दो क्रममा रहेकाले दुर्घटना न्यूनीकरण गर्न अनुरोध गरिएको कार्यालयका सहायक प्रवक्ता एसपी अवधेश विष्ट छेत्रीले जानकारी दिएका छन्। पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत खोटाङ साकेला गाउँपालिका 1 बाँझे च्यान डाँडामा सडक भासिएको छ। दिक्तेल चखेवा भन्ज्याङ सडक खण्ड अन्तर्गत बाँझे च्यान डाँडाको सखुवामा मध्यपहाडी लोकमार्गको झण्डै 60 देखि 80 मिटर खण्ड भासिएको छ। कालोपत्रे सडक भासिएपछि रोडा थुपारेर गाडीको आवत जावत व्यवस्थापन गरिएको छ। 2072 सालमा भूकम्पले सामान्य चर्किएको सडक 2078 सालको वर्षमा झण्डै 10 देखि 20 सेन्टिमिटर भासिएको थियो। यसपटक बर्खामा झण्डै 1 मिटर सडक भासिएको पुष्पलाल मध्यपहाडी राजमार्ग योजनाको कार्यालय काभ्रेपलाञ्चोकका सुपरभाइजर प्रदीप राईले जानकारी दिएका हुन्। भासिएको सडकको डिलतर्फको भाग पनि पहिरोको रूपमा भत्किएको छ। माथिल्लो सडक भासिएपछि सडकको तल्लो भागमा समेत असर पर्ने देखिएको छ। दशैं तिहारलाई मध्यनजर गरी पुष्पलाल अर्थात् मध्यपहाडी राजमार्ग योजनाको कार्यालयले दशैं अघि सेखुवा चखेवा भन्ज्याङ खण्ड मर्मत गरेको थियो। कालोपत्रेको ठेक्का लिने निर्माण व्यवसायी नै सम्पर्कविहीन बनेपछि आफैले मर्मत गर्नु परेको मध्यपहाडी राजमार्ग योजनाको कार्यालय काभ्रेपलाञ्चोकका सब इन्जिनियर केशव पौडेलले जानकारी दिएका हुन्। चुनाव नजिकिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा लगातार गइरहेका ओली काठमाडौँ लगायत अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आएका छन्। फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा रहेका ओलीले भर्चुअल गतिविधिमा पनि सक्रिय भएका छन्। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग ओलीले कुराकानी गरेका थिए। कुरा गरेका मध्ये केहीसँग संवाद सार्वजनिक पनि गरेका छन्। टेलिफोन संवादपछि ओली तस्बिरमा
माग्दै फेसबुक पेजमा पोस्ट गर्नतिर लागेका छन्। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुकको कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु। केही तस्बिर सहित ओलीले शनिबार फेसबुकमा लेखेका छन्। 5 कार्तिक बिहान आफ्नै निवास बालकोटबाट देखिएको सूर्योदयको दृश्य राखेर ओलीले तस्बिर माग्न थालेका हुन्। ओलीले आफ्नो फेसबुकको मेसेज बक्समा तस्बिर पठाउन आग्रह गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलको घोषणा पत्रमा रेल मार्ग निर्माणको विषय समेटिएपछि असन्तुष्टि जनाएका छन्। हिजो शनिबार झापाको दमकमा एमाले राप्रपाको संयुक्त चुनावी सभामा बोल्दै उनले कांग्रेसले जनतालाई झुक्क्याउने रेलमार्ग निर्माण गरिने घोषणा पत्रमा लेखेको बताएका छन्। उनले भने हामीले पूर्व पश्चिम रेलमार्ग निर्माणको काम अघि बढाउँदा उडाएर हाँस्ने कांग्रेसले नै अहिले आफ्नो घोषणा पत्रमा जनतालाई झुक्क्याउन रेलमार्ग निर्माण गरिने लेखेको छ। त्यो हामीले गरेका हौं। अहिले रेलमार्गको जग्गाको मुआब्जा वितरणको प्रक्रिया अघि बढाउनै लाग्दा हाम्रो सरकार ढालेका थिए। ठूलो चुनौतीका बीच पनि छोटो समयमा आफ्नो नेतृत्वको सरकारले अस्वाभाविक विकास निर्माण गरेको दाबी गरेका छन्। उनले देशको निर्माण गर्नका लागि अब एमालेको नेतृत्वको सरकार निर्माण गर्न आवश्यक रहेको प्रश्न पारेका छन्। गठबन्धनको सरकार अनैतिक र अप्राकृतिक ढंगबाट भ्रष्टाचार र कमिसनखोरहरूको चुङ्गलबाट चलिरहेको आरोप समेत उनले लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले सडक विस्तार गर्दा दार्चुलामा नेपाली बालकको ज्यान गएको विषयमा छानबिन गर्न सरकारसँग माग गरेका छन्। ओलीले फेसबुकमा स्ट्याटस लेखेर घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारबाही गर्न र पीडित परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। ओलीले तुइन काटेर गएको वर्ष जयसिंह धामीलाई मारिएको घटनामा जस्तै प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म भनेर प्रश्न समेत गरेका छन्। नेपालसँगको सीमा क्षेत्रमा भारतले सडक विस्तार गर्दा ढुङ्गाले लागेर दार्चुलामा व्यास गाउँपालिका 2 का बालक पवन महराको ज्यान गएको छ। घटनामा 14 वर्षीय बालिका सरिना महरा सहित केही स्थानीय नागरिक घाइते भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार रहेका रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्यानमाराको संज्ञा दिएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मिश्रले प्रचण्डमाथि चितवनको माडीमा बसका बालबालिका र वृद्ध विरुद्ध चलाएको मुलुकमा मान्छे मारेर शासन गरेको आरोप लगाएका छन्। उनले पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा चुनाव जित्छु भन्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मुलुकमा राजाको आवश्यकता औलाउँदै उनले मान्छे मार्न हुने तर राजाले गल्ती नै गर्न नहुने भनी पटक पटक प्रश्न गरे। मुलुक भू राजनीतिको भूमरीमा पर्ने भन्दै त्यसलाई जोगाउन पनि राजा र राज संस्था अति आवश्यक रहेको मिश्रले जिकिर गरेका छन्। मान्छे मारेर आउनेले यो मुलुकमा शासन गर्न हुने, माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीबाट चुनाव जित्न हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाउनुहोस् उनले भनेका छन्। उनले आफ्नो लागि नभएर देशको लागि राजा चाहिएको बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले भारतमा विस्फोट गर्दा दार्चुलामा उछिटिएर आएको ढुङ्गाले लागेर 9 वर्षीय बालकको मृत्यु भएको घटनामा सरकारलाई प्रश्न गरेका छन्। उनले परराष्ट्र मन्त्रालय अहिलेसम्म मौन बसेको भन्दै प्रश्न उठाएका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले परराष्ट्र मन्त्रालयको घाँटी कसले अठाएको छ भन्दै प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सचिव राजु गुरुङले सर्वोच्च अदालत र निर्वाचन आयोग अमुक पार्टीको कार्यालय जस्तो भएर आफ्नो विरुद्धमा फैसला आएको आरोप लगाएका छन्। सर्वोच्चको फैसलामाथि प्रश्न उठाउँदै गुरुङले निर्वाचन आयोग र सर्वोच्च अदालत एउटा पार्टीको कार्यालय जस्तो भएर आफू विरुद्ध फैसला गरेको आरोप लगाएका छन्। गुरुङले रूपन्देही 2 बाट प्रतिनिधि सभा सदस्यका लागि दिएको उम्मेदवारी दिए पनि ब्याङ्किङ कालो सूचीमा रहेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। आयोगको निर्णय विरुद्ध सर्वोच्च पुगेका गुरुङको उम्मेदवारी खारेज हुने निर्णयलाई सर्वोच्चले सदर गरेको थियो। राष्ट्रिय जनमुक्ति पार्टी र सत्तारूढ गठबन्धन दलद्वारा हिजो शनिबार बुटोलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा गुरुङ अदालतको फैसलामाथि खनिएका छन्। रूपन्देही 2 मा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका विष्णु पौडेल एकल रूपमा अघि बढ्नका लागि आफू विरुद्ध अप्रत्याशित रूपमा उजुरी परेको उनले आरोप लगाएका छन्। आफू जस्तै मुलुकभर 152 जना उम्मेद्वारको कम्पनी कालो सूचीमा भए पनि उनीहरू उम्मेदवारी खारेज नभई आफ्नो मात्र खारेज भएको भन्दै गुरुङले आक्रोश पोखेका छन्।
जनार्दन शर्माद्वारा प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। वाम लोकतान्त्रिक गठबन्धनबाट रुकुम पश्चिम जिल्लाका साझा उम्मेद्वारहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। संविधानको रक्षा, स्थिरता र समृद्धिको लागि गठबन्धन नारासहित उनीहरूले अपिल र प्रतिबद्धता सार्वजनिक गरेका छन्। रुकुम पश्चिमबाट प्रतिनिधि सभातर्फ नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्मा उम्मेद्वार रहेका छन् भने प्रदेश सभा क मा महेन्द्र केसी र प्रदेश सभा ख मा राजकुमार शर्मा उम्मेद्वार रहेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। हिजो शनिबार पार्टी कार्यालय सानेपामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले सार्वजनिक गरेको घोषणा पत्र प्रतिनिधि सभा विघटन नगर्ने, संघीयताको कार्यान्वयन गर्दै प्रदेश र स्थानीय तहलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। घोषणा पत्रमा भनिएको छ, तीन तह बीचको अन्तर सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने संवैधानिक व्यवस्थाको पूर्ण रूपमा पालना गरिनेछ। संविधानको अनुसूचीमा उल्लेख गरिएका संघ, प्रदेश र स्थानीय तहका सरकारहरूका अधिकारहरूको सूची अनुसार कार्य सम्पादन गर्दा सिर्जना भएका समस्या सम्बोधन गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। प्रदेशको संविधान प्रदत्त अधिकार र जिम्मेवारीलाई प्रष्ट गर्न अविलम्ब प्रदेश सरकार सञ्चालन ऐन दर्जुमा गरिनेछ। कांग्रेसले संघीय प्रदेश र प्रदेश सभाले बनाउन बाँकी रहेका कानुन प्राथमिकता निर्धारण गरी 1 वर्षभित्र निर्माण र परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। घोषणा पत्रमा विभिन्न विषय र क्षेत्र अनुसार कांग्रेसको 5 वर्षमा गर्ने योजना प्रस्तुत गरिएको छ। शिक्षा, स्वास्थ्य, विकास, निर्माण, पर्यटन, कृषि, सिंचाई, विज्ञान, प्रविधि लगायतका विभिन्न विषयमा कांग्रेसले विभिन्न एजेन्डाहरू प्रस्तुत गरेको छ। कांग्रेसले सम्पूर्ण महिलालाई गुणस्तरीय स्यानिटरी प्याड उपलब्ध गराउने, 3 वर्ष मुनिका बच्चा र 73 वर्ष माथिका ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्ने, 65 वर्षमै ज्येष्ठ नागरिक भत्ता दिने, मृत्यु संस्कारका लागि 10,000 रुपियाँ उपलब्ध गराउने लोकप्रिय कार्यक्रम समेटेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको रक्षा र मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न आसन्न निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन बनाइएको बताएका छन्। ललितपुरमा आयोजित वाम लोकतान्त्रिक गठबन्धनको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा हिजो उनले संविधानमा भएका कमी कमजोरी सच्याउन परिमार्जनको आवश्यकता रहेको र आवश्यकताका आधारमा संविधानलाई परिमार्जन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गर्छौं, तर संविधानको जग उखेल्न दिँदैनौ, प्रवक्ता महतले भने। उनले गठबन्धनका साझा उम्मेद्वारहरूलाई विजयी गराउन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। निर्वाचन आयोगले हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि 2,36,80,500 मतपत्र छपाई गरेको छ। निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि प्रतिनिधि सभातर्फ 1,18,98,000 र प्रदेश सभातर्फ 1,17,82,500 मतपत्र छपाई सम्पन्न भएको छ। कार्तिक 13 गते सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी र दार्चुलामा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र ढुवानी हुनेछ। यसै गरी यी जिल्ला मध्ये समानुपातिक तर्फको मतपत्र ढुवानी हुन बाँकी रहेका जिल्लामा समानुपातिक तर्फको पनि मतपत्र ढुवानी हुनेछ। साथै यी जिल्लामा अस्थायी मतदाताका लागि आवश्यक पर्ने समानुपातिक निर्वाचन प्रणालीको मतपत्र पनि ढुवानी हुनेछ। नेपाली कांग्रेसले कोभिड-19 को महामारीका कारणले भएको मानवीय क्षतिको मुख्य जिम्मेवार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेको आरोप लगाएको छ। शनिबार प्रकाशित चुनावी घोषणा पत्रमा कांग्रेसले कोभिड-19 बाट लाखौं संक्रमित र हजारौं नागरिकको मृत्यु भएको मानवीय संकटको घडीमा समेत ओली नेतृत्वको सरकारले नागरिकको स्वास्थ्यमा खेलवाड गरी कमिसनको खेलमा डुबेको उल्लेख गरेको छ। जनताको स्वास्थ्य प्रति यो हदसम्म गैर जिम्मेवार र असंवेदनशील सरकार नेपालको इतिहासमा अहिलेसम्म थिएन, घोषणा पत्रमा भनिएको छ। 2076 चैतमा पहिलो पटक नेपालमा देखिएको कोरोना महामारीका कारण हालसम्म नेपालमा 10 लाख भन्दा धेरै संक्रमित भएका छन् भने 12,019 जनाको मृत्यु भइसकेको छ। कुशासन र भ्रष्टाचारको सबैभन्दा ज्वलन्त उदाहरण कोभिड महामारी नियन्त्रण र रोकथामका लागि सरकारी उदासीनता र मेडिकल सामग्री खरिदमा भ्रष्टाचार र कमिसन प्रकरण हो, घोषणा पत्रमा कांग्रेसले भनेको छ। महामारी सुरु भएपछि कोभिड नियन्त्रण गरी जनताको जीवन रक्षा गर्ने सरकारको अनिवार्य प्राथमिकता दायित्व थियो, तर महामारी नियन्त्रण, रोकथाम र उपचारको सम्बन्धमा तत्कालीन सरकारले प्रारम्भदेखि नै गम्भीर त्रुटि गर्दै आयो। ओली सरकारले महामारी नियन्त्रणका लागि उपयुक्त नीति र कार्ययोजना तय नगरेको र परीक्षण, उपचार, औषधि, क्वारेन्टिन र अस्पतालको व्यवस्थापन गर्न संवेदनशील नभएको कांग्रेसले आरोप लगाएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले आफू प्रत्यक्षतर्फ चुनाव लड्ने यो अन्तिम पटक भएको बताएकी छिन्। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भूषालको अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गरेकी छिन्। हिजो शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले आउँदो निर्वाचनमा आफू 65 वर्ष पुग्ने भन्दै उमेरकै कारणले निर्वाचन लड्ने अवस्था नहुने बताएकी छिन्। 16 वर्ष हुँदा म ललितपुर आएकी हुँ, 44 वर्ष भयो यहाँ बसेको, म गत साउन 4 गतेबाट 60 वर्ष पुगे, अब अर्को संसद आउने बेलासम्म म 65 वर्ष पुग्छु, अरू कुनै कारणले होइन। म चाहिँ अब उमेरको अवस्थाले प्रत्यक्ष निर्वाचन लड्न, घर घर जान अनि टोल टोल पुग्न, गल्ली गल्लीमा पुग्न, सबै ठाउँ पुग्न अब मसँग त्यो इच्छा छैन उनले भनिन्। भूषालले अब युवाले अवसर पाउनुपर्ने बताएकी छिन्। मलाई रहर लाग्यो भने समानुपातिकमा जान्छु भने पनि हुन्छ, राष्ट्रिय सभा पनि रहेको छ, अरू राजनीतिक मोर्चाहरू पनि छन्, पार्टीको जिम्मेवारी लिएर कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु, अब मलाई अर्कोचोटि उठ्ने रहर छैन उनले भनेकी छिन्। हात्तीबाट पाकेको धानबाली जोगाउन बाहुनडाँगीमा साइरन जोडेर ट्र्याक्टर परिचालन गरिएको छ। भारतबाट दैनिक 50-60 को संख्यामा नेपाल प्रवेश गर्ने हात्तीलाई धपाउन सिमाना नाकामा साँझ परेदेखि उज्यालो नभएसम्मका लागि साइरन सहितको ट्र्याक्टर परिचालन गरिएको छ। मेचीनगर नगरपालिका 4 बाहुनडाँगीका सीमा क्षेत्रको आलडाँगी, भोरलेनी, बाहुनडाँगी, भन्सार नाका, मिलनचोक, पुरानो नकलबन्द जाने बाटो, राइसिङ पुल र माताचोकमा एक एकवटाका दरले ट्र्याक्टर राखिएको वडा अध्यक्ष अर्जुन कार्कीले जानकारी दिए। विगत 7 वर्ष अघि प्रकृति संरक्षण कोष मार्फत गरिएको विद्युतीय तारबार भत्काएर हात्ती गाउँ पस्न थालेपछि गाउँवासी र अन्नबालीको सुरक्षाका लागि साइरन जडी ट्र्याक्टर परिचालन गरिएको अध्यक्ष कार्कीको भनाइरहेको छ। विद्युतीय तारबार मर्मत समारको अभावमा काम नलाग्ने अवस्थामा पुगेको बताउँदै कार्कीले भने, हुल बाँधेर आएका हात्ती साइरन बज्न थालेपछि तितार बितार भएर भारततर्फ फर्किन्छन्। उनका अनुसार दिगो समाधान भने होइन, तत्कालको लागि बाली जोगाउने वैकल्पिक उपाय भएको पनि बताएका छन्। मोटरसाइकलको चक्कामा सल बेरिएर एक महिलाको हात चुडिएको छ। तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा मोटरसाइकलमा सवार 29 वर्षीय रेणु थापाको मोटरसाइकलको चक्कामा सल बेरिँदा हात चुडिएको हो। शनिबार व्यास नगरपालिका 5 पाटनबाट झापुटार आउँदै गरेको ग17 3472 नम्बरको मोटरसाइकलमा रेणुको सल बेरिएको थियो। दिदीको छोरासँग बाइकमा सवार उनको बायाँ हात कुइनो भन्दा तलबाट चुडिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। घाइते थापाकी छोरी र चालक भने सकुशल रहेका छन्। मोटरसाइकलमा सवार थापा मात्रै बाइकबाट लडेकी थिइन्। घाइते थापाको दमौली अस्पतालमा सामान्य उपचार पछि थप उपचार गर्न हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। बाल्टिनको पानीमा डुबेर कैलालीमा 1 वर्षीय बालकको मृत्यु भएको छ। शुक्रबार गौरीगंगा नगरपालिका 2 मालिका टोलका नरिबहादुर एरका 1 वर्षीय छोरा वीरेन्द्र एरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। वीरेन्द्र बाल्टिनमा भरिएको पानीमा डुबेर अचेत भएका थिए। उपचारको लागि सेती प्रादेशिक अस्पतालमा लगिएको थियो। अस्पतालमा पुर्याउँदा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका हुन्। डोल्पामा हिउँ चितुवा र मानव द्वन्द बढ्दै गएको छ। हिउँ चितुवाले भेडा च्याङ्ग्रा तथा चौरी मार्ने घटना बढेपछि हिउँ चितुवा र मानव बीचको द्वन्द बढ्दै गएको हो। केही समय अघि डोल्पाको सेफक्सुन्डो गाउँपालिका वडा नम्बर 1 का डाकुवा गुरुङका 52 वटा च्याङ्ग्रा हिउँ चितुवाले एकै रातमा मार्यो। त्योभन्दा अघि अर्का किसान प्रेमा गुरुङका 98 वटा भेडा च्याङ्ग्रा हिउँ चितुवाको आक्रमणमा मारिए। यसरी हिउँ चितुवाले गोठभरकै पशु चौपाया मारेपछि किसान पीडित हुनुका साथै द्वन्द पनि बढेको छ। आधा समय हिउँले ढाक्ने उपल्लो डोल्पामा पशुपालन मुख्य आम्दानीको स्रोत रहेको छ। सन् 2017 देखि 2022 सम्म 2000 भन्दा धेरै भेडा च्याङ्ग्रालाई हिउँ चितुवाले खोरमै आएर मारेको सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा उल्लेख रहेको छ। वन्यजन्तु भन्दा घरपालुवा जनावरको शिकार गर्न सजिलो हुने भएकाले हिउँ चितुवाको रोजाइमा घरपालुवा जनावर पर्ने गरेको स्थानीयले बताएका छन्। पशुपालनका लागि निकुञ्जले सुधारिएको खोर बनाउन सहयोग गर्नुका साथै बीमा कार्यक्रम पनि सञ्चालन गरेको छ। सन् 2019 मा गरिएको सर्वेक्षण अनुसार फोक्सुन्डोमा झण्डै 200 वटा हिउँ चितुवा रहेका छन्। निकुञ्जभित्र हिउँ चितुवाको मुख्य आहार र नाउरको संख्या पनि उल्लेख्य रहेको संरक्षण अधिकृत लालबहादुर भण्डारीले जानकारी दिएका छन्।
यसैगरी आफ्नो लापरवाहीका कारण दार्चुलामा बालकको मृत्यु भएको भारतीय निर्माण कम्पनी गर्ग एन्ड गर्गले स्वीकार गरेको छ। हिजो शनिबार द्विपक्षीय छलफलका क्रममा आफूहरूको लापरवाहीका कारण 9 वर्षीय बालक पवन महराको मृत्यु भएको निर्माण कम्पनीले स्वीकार गरेको छ। उक्त घटनामा भारतीय सडक निर्माण कम्पनीले आफ्नो गल्ती भएको स्वीकार गरेको व्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले जानकारी दिएका छन्। अध्यक्ष धामीका अनुसार भारतीय कम्पनीले मृतक पवनको परिवारका अन्य बालबालिकालाई कक्षा 12 सम्म पढाउने र परिवारको एकजनालाई कम्पनीमा रोजगारी दिने प्रारम्भिक सहमति भएको छ। तर निजी कम्पनी भएकाले आफूहरूलाई रोजगारी भन्दा पनि उचित क्षतिपूर्ति दिनुपर्ने परिवारको माग रहेको छ। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोगमा नेपाल क्रिकेट संज्ञानको आयोजनामा यही कार्तिक 13 देखि 26 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा प्रधानमन्त्री कप क्रिकेट हुँदैछ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले प्रतियोगिताको लागि सबै तयारी पूरा भएको बताएका छन्। यसअघि कार्तिक 12 गतेदेखि नै सुरु गर्ने भनिए पनि चाडपर्वले गर्दा प्रतियोगिता एक दिन पछि सुरु हुने भएको उनले बताएका छन्। केही दिनमा नेपालमा प्रदूषित हावा फैलिन सक्ने भन्दै सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। भारतको पन्जाब र हरियाणा राज्यमा धान काटेपछि पछिल्लो एक हप्तादेखि पराल डढाउने कार्य भइरहेकाले हावा प्रदूषित भइरहेको र त्यही प्रदूषित हावा नेपाल भित्रिन सक्ने भन्दै सतर्कता अपनाउन विज्ञले सुझाव दिएका छन्। प्रदूषित हावा केही दिनमा नेपाल भित्रिन सक्ने र यस्तो प्रदूषित हावाले स्वास्थ्यमा असर पार्न सक्ने त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक एवं मौसम अनुसन्धानकर्ता विनोद पोखरेलले जानकारी दिएका छन्। नेपालमा पनि कार्तिक मक्सिरको समयमा धान काटेपछि पराल डढाउने गर्नाले प्रदूषण फैलिने गरेको छ। यस्तो हावाले स्वास्थ्यमा निकै असर गर्ने डाक्टरहरूले बताएका छन्। 50 AQI सम्मको हावालाई गुणस्तरीय मानिन्छ। त्यो भन्दा धेरै भयो भने स्वास्थ्यका लागि हानिकारक हुने बताइएको छ। काठमाडौँ उपत्यका कचौरा आकारको भएकाले यहाँ हप्तौसम्म पनि प्रदूषित हावा फैलिने गरेको छ भने तराईका भूभागमा पराल डढाउने, डढेलो फोहोर जलाउने लगायतका कारणले पनि हावा प्रदूषित हुने गरेको छ। प्रदूषण का कारण श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने डाक्टरहरूले बताएका छन्। गएको वर्ष पनि हिउँदको समयमा काठमाडौँ सहित देशभर प्रदूषण बढेको थियो। रुसले युक्रेनका कयौं ऊर्जा केन्द्रमा आक्रमण गर्दा बिजुली र इन्धन संकट बढ्दै गएको छ। युक्रेनी अधिकारीहरूले राजधानी किएभमा दैनिक 4 घण्टा भन्दा बढी समयसम्म विद्युत कटौतीको चेतावनी दिएका छन्। राजधानी किएभ सहित युक्रेनका थुप्रै शहरमा इन्धन र ऊर्जा संकटको चेतावनी जारी भएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले झण्डै 40 लाख जना मानिस ऊर्जा संकटबाट प्रभावित भएको बताएको बीबीसीले जानकारी दिएको छ। युक्रेनको ऊर्जा पूर्वाधार रुसी हवाई आक्रमणबाट ध्वस्त भइरहेको छ। पाभलो नामक पावर स्टेशनका कर्मचारीले युक्रेनमा पहिलो पटक यस्तो डरलाग्दो आक्रमण र ऊर्जा संकट देखिएको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले देशका लगभग 1/3 विद्युतीय पावर स्टेशनहरू नष्ट भएको बताएका छन्। सरकारले सडक बत्ती र विद्युतीय सार्वजनिक यातायातको प्रयोगमा रोक लगाएको छ। यस्तै घरमा पनि कम भन्दा कम विद्युत उपयोग गर्न आग्रह गरेको छ। रुसले अक्टोबरमा क्राइमिया जोड्ने कर्च ब्रिजमा भएको बम विस्फोटको बदला स्वरूप युक्रेनको पावर स्टेशनहरू र अन्य पूर्वाधारहरूमा मिसाइल आक्रमणहरू बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।